तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा फेरि पनि म राजुको तर्फबाट जय मसीह। म अति नै खुसी छु आज तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आउन पाएँ। तपाईहरु धेरै जनाले मलाई चिन्नुहुन्छ होला। म अहिले अस्ट्रेलियामा सेवाकाई गर्दैछु। यो आत्मिकी क्याम्प कोरोना भाइरसको कारणले गर्दाखेरि हामी मण्डलीमा भेटघाट नगर्न पाएको कारणले गर्दा हामी आफ्नो घरमा या साथीहरुसँग बसेर आफ्नो लिभिङ रुममा कतिजना तपाईहरु आफ्नै कोठामा बिरामी भएर बसेर पनि तपाईहरुले यो भिडियो यो क्याम्पमा सामेल हुनुभएको छ। तपाईहरु सबैलाई म राजुबाट फेरि पनि स्वागत गर्दछु। यो हाम्रो अवस्था यस्तो छ, अहिले अलि धेरै गाह्रो छ हामीलाई। विभिन्न प्रकारको भिन्न व्यक्तिहरू भिन्न अवस्थामा हुनुहुन्छ। कतिजना दुःख कष्टमा भइराख्नु भएको छ होला, कतिजना बिरामी हुनुहुन्छ होला, कतिजना आफ्नो समस्यामा पर्नु भएको छ होला, कठिनाइमा हुनुहुन्छ होला। म प्रार्थना गर्दछु तपाईको लागि, ताकि परमेश्वरले तपाईलाई छुनु भएको होस्, परमेश्वरले तपाईलाई चंगाई पार्नु भएको होस्, परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाएर तपाईहरु प्रत्येकलाई रोग बिरामीबाट निको पार्नु भएको होस् भनी म प्रार्थना गर्दछु। र हामी यो आत्मिकी क्याम्पको आज तपाईहरुको माझमा यो पहिलो सेसन भएको कारणले गर्दाखेरि हाम्रो विषय आज छ उहाँको शक्तिको महानता भनेर हामीले विषयहरू राखेका छौं। अनि हामी के विषयमा कुराकानी गर्ने छौं भने परमेश्वरको महान शक्तिद्वारा चुनौतीहरूमाथि विजय हुने भन्ने कुराहरू हामी कुराकानी गर्ने छौं। परमेश्वरको वचनबाट हामी धेरै कुराहरू हेर्ने छौं। यो 3 दिनसम्म भएको यो क्याम्पमा हामी अनलाइनद्वारा मिटिङमा भेटघाट भए तापनि परमेश्वरको उपस्थिति तपाईहरुको माझमा जहाँ तपाई हुनुहुन्छ परमेश्वरको उपस्थिति त्यही नै छ। परमेश्वर सीमित, हामी परमेश्वरलाई लिमिट गर्न सक्दैनौं। हामी परमेश्वरलाई एउटा सीमितमा राख्न सक्दैनौं, किनभने परमेश्वर सबै ठाउँमा उपस्थिति हुनुहुन्छ। परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँलाई तपाईको बारेमा सबै कुरा थाहा छ। हामीले कतिचोटी विभिन्न कुराहरू हामी लुकाउन चाहन्छौं। हामी मानिसहरूबाट हाम्रो भित्र जीवनमा के भएको छ र कस्तो विचारहरू आएको छ र कुन अवस्थामा हामी छौं भन्ने कुराहरू हामी मानिसहरूसँग लुकाउन सक्छौं, तर परमेश्वरसँग हामी केही कुरा पनि लुकाउन सक्दैनौं। किनभने परमेश्वरले हामीलाई बाहिर मात्रै शारीरिक रूपमा मात्रै होइन, आत्मामा पनि भित्र पनि के भइराखेको छ, हाम्रो मनमा के भएको छ, हाम्रो विचारहरू कस्तो छन्, हाम्रो परिवारमा के भइराखेको छ, हाम्रो छरछिमेकीमा के भइराखेको छ, हामीलाई कस्तो अवस्थामा हामी आफैलाई पाएका छौं भन्ने कुरा सबै कुरा परमेश्वरलाई थाहा छ। र परमेश्वरको महानताको बारेमा हामी हेर्ने छौं। यो 3 दिन क्याम्पमा विभिन्न वक्ताहरूद्वारा तपाईहरु सबैलाई हामी परमेश्वरको महानताको बारेमा, परमेश्वरको शक्तिको बारेमा हामी कुराकानी गर्नेछौं। र मलाई विश्वास छ कि यो क्याम्पमा तपाईहरु प्रत्येक जनाले आशीष पाउनु हुनेछ परमेश्वरबाट। मलाई थाहा छ कि तपाईहरु जति जना जुन ठाउँमा पनि हुनुहुन्छ परमेश्वर स्वयं उहाँको उपस्थितिद्वारा तपाईलाई छुनु हुनेछ र तपाईसँग भेटघाट गर्नुहुनेछ। म प्रार्थना गर्दछु तपाईको निम्ति, ताकि तपाईले परमेश्वरबाट अति नै आशीष पाउनु भएको होस्। आशीष पाउने मात्र होइन,
तर परमेश्वरद्वारा तपाईको जीवन पूर्ण तौरले परिवर्तन भएको होस्। हामी परमेश्वरको बारेमा जान्न सिक्न असल कुरा हो। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर के सोचाइ गर्नुहुन्छ, विचार गर्नुहुन्छ, परमेश्वर को हुनुहुन्छ र परमेश्वरले कस्तो प्रकारका कामहरू गर्नुहुन्छ र उहाँको महानता र उहाँको शक्ति के हो भन्ने कुरा बुझ्न अति नै राम्रो हो। तर परमेश्वर हामीसँग सम्बन्ध गाँच्न चाहनुहुन्छ। पवित्र आत्मा हामीसँग कुराकानी गर्न चाहनुहुन्छ। पवित्र आत्मा हामीसँग बोलचाल गर्न चाहनुहुन्छ। हामी परमेश्वरसँग दुईतर्फको कुराकानी गर्न सक्छौं। हामी परमेश्वरसँग प्रार्थना गर्छौं, हामी आराधना गर्छौं, हामी गीतहरू गाउँछौं र परमेश्वरको महिमा हामी गर्छौं। परमेश्वर पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ। हामी जुन परमेश्वरलाई हामी आराधना गर्छौं त्यो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। विभिन्न मानिसहरू, विभिन्न धर्म कर्म गर्ने व्यक्तिहरू, अरू धर्महरूमा लागेका व्यक्तिहरू दिन-रात परमेश्वरलाई खुसी पार्नको निम्ति कतिचोटि मन्दिरमा जान्छन्, कतिचोटि सेक्रिफाइसहरू गरेर उनीहरू केही किनेर परमेश्वरलाई खुसी पारौँ कि भनेर पूजा गर्छन्। मन्दिरमा गएर पूजा गर्छन्, मन्दिरमा गएर यो चढाउँछौँ त्यो चढाउँछौँ भनेर धूप बाल्छन्, सबै कुरा गर्छन् किनभने मानिसहरू परमेश्वरलाई खुसी पार्न चाहन्छन् ताकि परमेश्वर खुसी भएपछि हामीलाई उसले आशिष दियोस् भनेर मानिसहरू विभिन्न ठाउँहरूमा जान्छन्, तीर्थयात्राहरू गर्छन्, मन्दिरहरू यो मन्दिर त्यो मन्दिर, यो भेटी त्यो भेटी चढाउँछन्। अनि मानिस जाति सधैँ परमेश्वरको छेउमा पुग्नलाई उनीहरू विभिन्न कामहरू गर्छन्। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो हामीले परमेश्वरलाई खुसी पार्नको लागि काम गर्नु पर्दैन। परमेश्वर स्वयं येशू ख्रीष्टद्वारा हामी कहाँ आउनुभयो एउटा मानवको रूप धारण गरेर र उहाँले भन्नुभयो जब तिमीहरू म कहाँ आउँछौ, मेरो नाममा मेरो पिता कहाँ जान्छौ अनि केही कुरा मेरो नाम लिएर माग्यौ भने मेरो पिताले तिम्रो निम्ति त्यो गरिदिनु हुनेछ। माग, जब तिमीले विश्वासद्वारा माग्छौ मेरो पिताले तिमीहरूलाई दिनुहुन्छ। परमेश्वरको महानता हामीसँग सधैँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँको शक्ति 2000 वर्ष अगाडि काल्भरी क्रुसमा मरेर तेस्रो दिनमा येशू ख्रीष्ट जीवित हुनुभयो र उहाँ 500 जना व्यक्तिहरूको अगाडि स्वर्गमा उठ्नुभयो, उचालिनुभयो र उहाँले पवित्र आत्मा 120 जना व्यक्तिहरू पेन्टिकस्टको दिनमा पवित्र आत्मा खनाउनु भयो र त्यो पवित्र आत्माद्वारा मानिसहरू साहसी भए, मानिसहरू बलियो भए। पवित्र आत्माद्वारा पत्रुस जो चाहिँ एउटा डरपोक व्यक्ति थियो जसले येशू ख्रीष्टलाई 3 चोटि अस्वीकार गरेको थियो अरूहरूको अगाडि, ऊ
पवित्र आत्मा उहाँभित्र आइसकेपछि उहाँ यति साहसी हुनुभयो, उहाँले उभिएर 3000 व्यक्तिहरूको अगाडि प्रचार गर्नुभयो निडर भएर। पवित्र आत्माले साहस दिनुभएको थियो। यो परमेश्वरको महानता र परमेश्वरको शक्तिद्वारा मानिसलाई, एउटा डरपोक मानिसलाई पनि एकदम साहसी बनाएको थियो। अनि पत्रुस जस्ता व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो भने आज हामीलाई पनि परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। तर परमेश्वरले हामीलाई प्रयोग गर्नुभन्दा अगाडि हामीले येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गर्नुपर्छ। मलाई विश्वास छ तपाईहरू सबैजना जसले यो भिडियो हेर्दै हुनुहुन्छ, अहिले यो क्याम्पमा सामेल हुनुहुन्छ, तपाईले येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छ। यदि तपाईले येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छैन र तपाईँ चाहिँ एउटा परिवारमा हुनुहुन्छ, तपाईको कोही व्यक्ति विश्वासी भएको कारणले गर्दाखेरि उसले भिडियो हेरेको देखेर तपाईले पनि देख्नु भएको छ भने तपाईले येशू ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्छ। अहिले यो भिडियो सिद्धिनुभन्दा अगाडि, हामी यो क्याम्पको सेसन सिद्धाउनुभन्दा अगाडि म तपाईलाई प्रार्थनामा डोर्याउने छु। तपाईले त्यो प्रार्थना म सँगसँगै गर्नुभयो भने तपाईँ पनि येशू ख्रीष्टको अगाडि सामेल हुन सक्नुहुन्छ। आउनुहोस् हामी यो सेसनमा हामीले यसलाई सुरु गर्नुभन्दा अगाडि, यो वचन पढ्नुभन्दा अगाडि उहाँको शक्तिको महानतालाई सम्झनु र जान्नु र सिक्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ अनि पवित्र आत्मालाई हामी स्वागत गरौँ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ अहिले, तर हामी उहाँलाई आफ्नो हृदयबाट स्वागत गरौँ र उहाँलाई वेलकम भनेर भनौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी सबैजना धेरै खुसी छौँ प्रभु, हामी आनन्दित छौँ किनभने तपाईले हामीलाई बचाउनु भयो, हामीलाई तपाईले ज्ञान बुद्धि दिनुभयो, हामीलाई तपाईले प्रयोग गर्नुभयो, हामीलाई तपाईले माया गर्नुभयो, हामीले तपाईलाई केही नदिए पनि तपाईले आफैले आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति पठाउनु भयो। र प्रभु येशू, म तपाईलाई धन्यवाद दिन्छु आफ्नो पिताको वचनलाई पूरा गर्नको निम्ति यस संसारमा मानिसको रूप धारण गरेर तपाईँ यस संसारमा आउनुभयो, एउटा मानिस जस्तै भएर जिउनुभयो, दुःख कष्ट सहनुभयो र हाम्रो लागि क्रुसमा मर्नुभयो र तेस्रो दिन तपाईँ बौरी उठ्नुभयो अनि तपाईँ आज आफ्नो पिताको दाहिने हातमा बसेर हाम्रो लागि पवित्र आत्माद्वारा, पवित्र आत्माले हामीलाई अहिले पनि शक्ति आनन्दमा डोराइराख्नु भएको छ। त्यसकारणले गर्दा प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँको उपस्थितिमा हामी छौँ। हामी आज प्रार्थना गर्दछौँ प्रभु, यदि कोही बिरामी हुनुहुन्छ भने येशू ख्रीष्टको नाममा निको होस् भनी म आज्ञा गर्दछु। यदि कतिजना दिमागमा सोचाइ विचारमा विभिन्न प्रकारका नचाहिँदा नराम्रा सोचाइहरू आएका छन् भने येशू ख्रीष्टको नाममा त्यो विचार, त्यो सोचाइलाई प्रभु येशू ख्रीष्टको अधीनमा राख्दछु। प्रत्येकको हृदय, प्रत्येकको शरीर, प्रत्येकको आत्मालाई छुटकारा होस् येशू ख्रीष्टको नाममा। धन्यवाद प्रभु येशू, येशू ख्रीष्टको नाममा हामी माग्दछौँ। आमेन भन्नुहोस्, आमेन। आज हाम्रो यो क्याम्पमा मैले यो पहिलो सेसन तपाईहरुको माझमा लिएर आएको छु र यो सेसनको शीर्षक छ परमेश्वरको महान शक्तिद्वारा चुनौतीहरूमाथि विजय हुने। परमेश्वरको महान शक्तिद्वारा चुनौतीहरूमाथि विजय हुने। यो परमेश्वरको शक्तिद्वारा चुनौतीहरूलाई
माथि, चुनौतीहरूमाथि विजय हुने भन्ने कुरा कसरी हामी कतिचोटि चुनौती भन्ने कुराहरू, चुनौती भनेको के हो त है? च्यालेन्जेस, चुनौती। हाम्रो कतिचोटि मानिसहरूले के सोच्छन् भने हामी विश्वासी भइसकेपछि हामीलाई कुनै पनि चुनौती आउँदैन है। विश्वासी भयौँ, प्रभु येशू ख्रीष्टले सबै दुःख कष्ट सबै लिएर जानुहुन्छ, हामीलाई कहिले पनि दुःख कष्ट आउँदैन भन्ने विचार मानिसहरूले गर्छन्। अनि कति व्यक्तिहरूले त्यो कुरा पनि सिकाउँछन्। कति क्रिस्चियन चर्चहरूमा हामी अब क्रिस्चियन भयौँ, हामीलाई कुनै पनि दुःख कष्ट आउँदैन भनेर पनि सिकाउँछन्। त्यो सत्य शिक्षा होइन। हामी विश्वासी भयौँ भन्दैमा हामी दुःख कष्टबाट हामीलाई तुरुन्त छुटकारा, कहिले पनि दुःख कष्ट नआउने होइन। हामी विश्वासी भए पनि नभए पनि दुःख कष्ट सबैमाथि आउँछ, किनभने हामी मानिस हौँ र हामी मानिस भएको कारणले गर्दाखेरि हामी प्रत्येकलाई दुःख कष्ट आउँछ। हामी पनि बिरामी हुन्छौँ कतिचोटि। अन्य जाति जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन उनीहरू पनि बिरामी हुन्छौँ। घाम हामी देख्दछौँ, घाम झुल्किन्छ। घाम क्रिस्चियनहरूको लागि मात्र होइन, अरू व्यक्तिहरूको लागि पनि झुल्किन्छ। क्रिस्चियनहरूको लागि पनि 24 आवर्स समय छ, अरूहरूको लागि पनि त्यो समय छ। हामी सबैजनालाई दुःख कष्ट आउँछ। हामी विश्वासी हुनु भयो भन्दैमा हामीलाई दुःख कष्ट नआउने, कहिले पनि दुःख कष्ट नआउने होइन। हामीलाई पनि खाँचो पर्छ, हामीलाई पनि रोग कष्ट लाग्छ, कतिचोटि हामीलाई पनि डाक्टरको खाँचो हुन्छ, हामीलाई पनि कतिचोटि रोग बिरामीले सताउँछ, हामीलाई कतिचोटि दुष्ट आत्माले कतिचोटि हामीलाई हाम्रो विचारमा, हाम्रो सोचाइमा त्यो नचाहिँदो बिउहरू हालिदिन्छ। हाम्रो जीवनमा सङ्कष्ट दुःखहरू आउँछन्। हामी विश्वासीहरूमा सङ्कष्ट दुःख आएको बेलामा के फरक हो अन्य जातिहरू, अरू विश्वास, येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू र येशू ख्रीष्टलाई विश्वास गर्नेहरूमा के फरक छ भने येशू ख्रीष्टलाई जसले पछ्याउँदैन त्यो व्यक्ति दुःख कष्टमा एक्लै भएर सांसारिक रूपमा भएर हिँड्नुपर्छ। तर तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, हामीमा दुःख कष्ट जब हामीलाई आउँछ, त्यो दुःख कष्ट र चुनौती आएको बेलामा त्यो समयमा हामीसँग येशू ख्रीष्ट स्वयं है, परमेश्वरको आत्मा स्वयं हामीसँग सँगसँगै त्यो दुःख कष्टमा हिँड्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी कहिले पनि बिरामी नहुने होइन। तर जब हामी बिरामी हुन्छौँ, हामी प्रभु येशू ख्रीष्टलाई भन्न सक्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई चङ्गाई दिनुहोस्, प्रभु मलाई तपाईँले निको पार्नुहोस् भनेर हामी परमेश्वरका जान सक्छौँ। किन? परमेश्वर येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि, जीवित हुनुभएको कारणले गर्दाखेरि, हामी येशू ख्रीष्टसँग सम्बन्ध गाँसेको कारणले गर्दाखेरि येशू ख्रीष्टले धेरैचोटि हामीले माग गरेका कुराहरूलाई पुरा गरिदिनुहुन्छ अनि हामी निको हुन्छौँ। हामीलाई कतिचोटि खाँचो परेको बेलामा हामी परमेश्वरका जान्छौँ अनि भन्छौँ, प्रभु मलाई यो कुराको खाँचो भयो, यति पैसाको खाँचो भयो, यति यस्तो कुरा मलाई चाहिन्छ, त्यसको खाँचो भयो, प्रभु हामीलाई जुटाउनुहोस् भनेर जब हामी परमेश्वरका जान्छौँ, किनभने परमेश्वर जीवित परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामी यदि हाम्रो माग हाम्रो आफ्नै स्वार्थको लागि होइन, तर साँच्चै नै खाँचो भएको कारणले गर्दाखेरि हामी प्रभु कहाँ गयौँ भने परमेश्वरले त्यो हाम्रो खाँचोलाई पुरा गरिदिनुहुन्छ।
त्यसलाई हामी परमेश्वरको महानता र परमेश्वरको शक्ति भनेर भन्छौँ। हामी विश्वासीहरूलाई परमेश्वरको शक्तिको आवश्यकता छ र आवश्यकता भएको समयमा परमेश्वरले हामीलाई त्यो शक्तिद्वारा प्रयोग गरेर हामीलाई हाम्रो खाँचोहरू, हाम्रो चाहेका कुराहरू जुटाउनुहुन्छ। हाम्रो परमेश्वर अति नै महान हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि परमेश्वरको महान शक्तिद्वारा हामी चुनौतीहरू आएको समयमा त्यो चुनौतीहरूबाट हामी पुरा सफल हुन्छौँ। हामीलाई चुनौती नआउने होइन है, हामीलाई चुनौती आउँछ। हामी कतिचोटि चुनौतीमा पर्छौँ, हामी कतिचोटि परीक्षामा पर्छौँ, हामी कतिचोटि हामीलाई पनि दुःख कष्टमा पर्छौँ। त्यो समयमा परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र हामी जहिले पनि परमेश्वर कहाँ जान सक्छौँ अनि परमेश्वरलाई भन्न सक्छौँ, प्रभु मलाई यस्तो भएको बेलामा मलाई सहयोग गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। यदि हामीले एफिसीको पुस्तकमा अहिले हामी पढ्नेछौँ है, तपाईहरूले यदि यो एफिसीको पुस्तक हामी आज यो वचनद्वारा तपाईँको क्याम्पको वचनमा एफिसीको पुस्तकको बारेमा बताएको छ है। एफिसीको पुस्तक 1 अध्याय हामीले पढ्यौँ भने त्यहाँ हामीले एफिसीको पुस्तक 1 अध्यायको 17 पददेखि 22 पदसम्म हामी पढ्नेछौँ। यहाँ एउटा यो पढेर हामी केही समय यसबाट केही कुराहरू हामी सिक्नेछौँ। एफिसीको पुस्तक 1 अध्यायको 17 पददेखि 22 पदसम्म हामी पढौँ। यहाँ यसो भनेको छ, म प्रार्थना गरिरहन्छु। यो म प्रार्थना गरिरहन्छु भनेको म को हो? यो म भन्ने एफिसीको पुस्तकको लेखक चाहिँ प्रेरित पावल हुनुहुन्थ्यो है। प्रेरित पावलले यो एफिसीको पुस्तक लेख्नुभयो र यहाँ यो पुस्तकमा उहाँले भन्नुभयो म प्रार्थना गरिरहन्छु भनेको अर्थ चाहिँ म पावल प्रार्थना गरिरहन्छु। कसको लागि? एफिसीको सहरमा एफिसस एउटा सहर थियो, एफिसी सहर। त्यो सहरमा चर्च मण्डलीहरू थिए। ती मण्डलीहरूमा भएका प्रत्येक व्यक्तिहरूको लागि म प्रार्थना गरिराख्छु भनेर पावलले भन्नुभयो। यो समयमा हामीलाई थाहा छ कि तपाईहरू कति व्यक्तिहरू अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि दुःख कष्टमा पर्नुभएको थियो अनि कतिजना दुःख कष्टमा पर्नुभएको छ होला। त्यो एउटा चुनौती हो है हाम्रो लागि, च्यालेन्जेस, गाह्रो समय हामीलाई भएको छ अहिले। कतिजना बिरामी हुनुहुन्छ, कतिजना तपाईहरू दुःखमा पर्नु भएको छ। तपाईहरू एक्लो हुनुहुन्न, किनभने तपाईहरूको अगुवाहरू र हामी विभिन्न तपाईहरूको पास्टरहरू प्रत्येक दिन लगातार रूपमा हामी तपाईहरूको लागि प्रार्थना गरिराखेका छौँ। तपाईँ एक्लो हुनुहुन्न। यो अवस्थामा जसरी पावलले आफ्नो पत्रमा एफिसीमा भएको मण्डलीहरूमा भएका विश्वासीहरूलाई भनेको थियो म प्रार्थना गरिराखेको छु तिमीहरूको लागि, त्यस्तै प्रकारले प्रत्येक व्यक्ति विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुवा जतिजना तपाईहरू हुनुहुन्छ तपाईहरूको लागि हामी प्रार्थना गरिराखेका छौँ। किन प्रार्थना गरेका छौँ भने हामीलाई थाहा छ यो समयमा, यो चुनौतीको समयमा,
यो च्यालेन्जको समयमा तपाईहरूलाई परमेश्वरको महानता र परमेश्वरको शक्तिको अति नै आवश्यकता छ। अनि परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको शक्तिको कुनै पनि लिमिट छैन, उहाँको शक्तिको कुनै पनि एउटा बाउन्ड्री छैन। उहाँ चाहिँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ र उहाँको शक्तिद्वारा प्रत्येक व्यक्तिलाई चाहेका कुराहरू र जुन कुराहरूको आवश्यकता छ त्यो आवश्यकता परेका कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। र म अहिले तपाईहरुको माझमा अगमबाणी बोल्न चाहन्छु। आफ्नो हातहरू उचालेर परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई यो आवश्यकता छ, अहिले मलाई यो रोगबाट निको पार्नुहोस्, अहिले मलाई यो चंगाई पार्नुहोस् अहिले भनेर तपाईले प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईलाई निको पार्नुहुन्छ। परमेश्वरले तपाईलाई दिनुहुन्छ जे तपाईलाई चाहिन्छ, आवश्यकता छ। आफ्नो अभिलाषा पूरा गर्नको निम्ति होइन, तर तपाईलाई साँच्चै नै मलाई खाँचो छ भनेर तपाईले परमेश्वरसँग बिन्ती प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईलाई जुटाउनु हुनेछ। अहिले म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाममा प्रत्येक व्यक्ति जसलाई खाँचो परेको छ, प्रत्येक व्यक्ति जो रोगी बिरामी छन्, अहिले येशू ख्रीष्टको नाममा अहिले निको होस् र चंगाई होस् र खाँचो भएका कुराहरू पूरा होस् भनी म अहिले प्रार्थना गर्दछु येशूको नाममा। प्रत्येक व्यक्तिहरू जुन खाटमा सुतिराखेका छन्, अहिले व्यक्तिहरू कोठामा सुतेका छन् बिरामी भएर अनि यो भिडियो हेर्दैछन्, येशू ख्रीष्टको नाममा तपाईको शरीरमा परमेश्वरको शक्ति पसोस्, तपाईको शरीरमा परमेश्वरको आत्माले तपाईलाई उठाउनु भएको होस् येशू ख्रीष्टको नाममा। र अहिले जतिजना तपाईहरु हस्पिटलमा हुनुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ, येशू ख्रीष्टको नाममा तपाई निको होस्, येशूको नाममा त्यो हस्पिटलबाट निको होस् र तपाई त्यहाँबाट डिस्चार्ज होस् अनि तपाई निको भएको होस् अनि घर जान सकोस् भनी म प्रार्थना गर्दछु येशूको नाममा। प्रभु तपाईले प्रत्येक व्यक्ति खाँचो परेका व्यक्तिहरूलाई, दुःख र संकष्टमा परेका व्यक्तिहरूलाई प्रभु तपाईले जुटाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु धन्यवाद, पवित्र आत्मा म तपाईलाई धन्यवाद चढाउँदछु। परमेश्वर तपाईको नाममा महान शक्ति छ, त्यो शक्ति प्रयोग गरेर अहिले प्रत्येक व्यक्तिलाई परमेश्वरको शक्तिद्वारा निको भएको होस् र खाँचोहरू जुटेको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु येशू, धन्यवाद परमेश्वर पिता, धन्यवाद प्रभु। र अगाडि अझै हामी पढ्दै गयौं भने यहाँ यसो भनेको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नु भयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति न्याउ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउ मुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्ण हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। अचम्मको वचन हैन त? यहाँ हामीले भर्खर के हेर्यौं? यहाँ हामीलाई परमेश्वरले किन चुन्नु भएको कुरा बताएको छ है। हामीलाई परमेश्वरले चुन्नु भयो हैन त? कतिचोटि हामी सोच्छौं हामीले परमेश्वरलाई चुन्यौं, होइन,
परमेश्वरले हामीलाई पहिला चुन्नुभयो अनि त्यसपछि हामीले उहाँको चुनौतीलाई जब उहाँले हामीलाई चुन्नुभयो, हामीले त्यो चुनौतीलाई उहाँले चुन्नुभयो र हामीले स्वीकार गर्यौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई पहिला चुन्नुभयो र परमेश्वरले किन हामीलाई चुन्नुभयो र भन्ने कुराहरू यो परमेश्वरको वचनबाट हामी के देख्दछौँ भने येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जान्नको लागि है। परमेश्वरले किन हामीलाई चुन्नुभयो पहिला भने किनभने येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जान्नको लागि। यो परमेश्वरको वचनबाट हामी 6वटा भिन्दा भिन्दै कुराहरू हामी सिक्नेछौँ आज है। 6वटा येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जान्नको लागि। पहिलो कुरा, हामीलाई परमेश्वरद्वारा ज्ञान र बुद्धि चाहिन्छ है। हामीलाई परमेश्वरद्वारा ज्ञान र बुद्धि चाहिन्छ। यदि हामी परमेश्वरलाई चिन्न चाहन्छौँ र जान्न चाहन्छौँ, साँच्चै नै उहाँलाई चिन्ने हो र उहाँलाई जान्ने हो साँचो रूपमा भने हामीलाई परमेश्वरद्वारा ज्ञान र बुद्धि चाहिन्छ। र ज्ञान र बुद्धि हामीले सिर्फ बाइबल पढेर मात्र या विभिन्न युनिभर्सिटीहरूमा गएर स्कुलहरूमा गएर कमाउने होइन। यदि हामी परमेश्वरको महानता र परमेश्वर कति महान हुनुहुन्छ र उहाँको शक्ति के हो भन्ने कुरा हामी जान्न चाहन्छौँ भने हामीलाई परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि चाहिन्छ है। परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि संसारिक ज्ञान र संसारिक बुद्धि जस्तो होइन। परमेश्वरको राज्यमा हामी एकदमै भिन्दै प्रकारले हिँड्नुपर्छ। जसरी बाइबलले बताउँदछ, यदि येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीले आफ्नो जीवनलाई बचाउने कोसिस गर्यौ भने तिमीले गुमाउने छौ, तर यदि मेरो नाममा मेरो निम्ति आफ्नो जीवनलाई त्याग्यौ भने तिमीले जीवन पाउने छौ। अचम्म, संसारले के भन्छ? तिमीले आफ्नो जीवनलाई प्रोटेक्ट गर्नुपर्छ, आफ्नो जीवनलाई राख्नुपर्छ, आफ्नो जीवनलाई चलाउनुपर्छ, आफ्नो जीवनलाई एकदमै साहसी बनाउनुपर्छ। होइन, आफ्नो लागि जिउनुपर्छ, आफ्नो लागि मात्रै बाँच्नुपर्छ, धन सम्पत्ति कमाउनुपर्छ, धेरै पढाइ लेखाइ गर्नुपर्छ भनेर आफ्नो लागि यो गर त्यो गर, धन सम्पत्ति कमाऊ भनेर हरेक संसारिक रूपमा हामीले हेर्यौँ भने है, तिमीले आफ्नो छोराछोरीहरूको लागि केही गर्नुपर्छ। त्यो कुरा सबै कुरा नराम्रो होइन, तर यदि हामीले आफ्नो लागि मात्रै आफ्नै ज्ञान आफ्नै बुद्धिद्वारा सांसारिक शारीरिक कुरा संसारकै कुराहरूमा मन लगायौँ र ध्यान लगायौँ भने हामीले आफ्नो जीवनलाई गुमाउँछौँ भनेर बाइबलले बताउँदछ। येशू ख्रीष्टले भन्न खोजेको चाहिँ होइन तिमी काम नगर, पैसा नकमाऊ, धन सम्पत्ति नकमाऊ भनेको होइन। उहाँले के भन्नुभएको हो भने यदि तिम्रो पूर्ण तिम्रो विचार, तिम्रो पुरा विचारधाराहरू, तिम्रो आफ्नै अवस्थाहरू लगातार रूपमा धन सम्पत्ति कमाउने, पढाइ लेखाइ गर्ने, अनि घर बनाउने, जग्गा किन्ने, आफ्नो छोराछोरीहरूलाई धन सम्पत्ति थुपारेर दिने, त्यो मात्रै फोकस भयो भने तिमीले तिम्रो जीवन त गुमाउँछौ। किनभने तिम्रो त्यो पैसा, रुपियाँ पैसा, धन सम्पत्ति काम काजमा लागेपछि के हुन्छ भने तिमीले परमेश्वरलाई बिर्सिदिन्छौ है, परमेश्वरमा ध्यान जाँदैन। त्यस कारणले गर्दाखेरि त्यो ज्ञान बुद्धि तिमीमा भए पनि त्यसले काम गर्दैन, किनभने तिमीले अन्तमा के हुन्छ, तिमीले आफ्नो जीवनलाई गुमाउँछौ। तर यदि आफ्नो जीवन मेरो निम्ति गुमायो भने भनेको अर्थ चाहिँ यदि तिमीले मेरो राज्यको खोजी गर्यौ र मेरो राज्य स्थापना गर्ने खोजी गर्यौ र मलाई आफ्नो जीवन दियौ भने तिमीले अनन्त जीवन पाउनेछौ
र तिमी चाहिँ तिम्रो जीवन सफल हुनेछ र तिमी चाहिँ बाँच्नेछौ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि संसारको ज्ञान र संसारको बुद्धि भन्दा धेरै फरक छ। कतिचोटि संसारको ज्ञान र संसारको बुद्धि, परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि दुईटा एकदमै फरक हुन्छ है। हामी के गर्नुपर्छ भने परमेश्वरको महानता र परमेश्वरको शक्ति जान्नको निम्ति हामीलाई परमेश्वरद्वारा नै ज्ञान र परमेश्वरद्वारा नै बुद्धि चाहिन्छ। त्यसै गरी यहाँ भनेको छ नि, ज्ञान र बुद्धिको बारेमा पावलले लेख्नुभयो एफिसीको चर्चमा, मण्डलीमा है। एफिसीको मण्डलीलाई उहाँले भन्नुभयो तिमीहरूलाई परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि चाहिन्छ। एफिसी सहरमा यो सहरमा यो मण्डलीमा यो एफिसी भन्ने सहर चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ एउटा आर्टेमिस भन्ने भगवानलाई पूजा आजा गरिन्थ्यो र आर्टेमिसको एउटा ठुलो मन्दिर पनि थियो एफिसस सहरमा। अनि त्यो एफिसी सहरमा आर्टेमिस एउटा देवता, एउटा भगवान भनेर पूजा आजा गरिन्थ्यो। अनि त्यो चाहिँ एकदमै कस्तो मानिन्थ्यो त्यहाँका मानिसहरूले भन्दा आर्टेमिस चाहिँ एउटा धन सम्पत्ति दिने देवता हो, भगवान हो भनेर पूजा आजा गरिन्थ्यो। अनि एउटा यो एफिसस सहर, त्यहाँ चाहिँ एकदमै सहर चाहिँ यसमा धन सम्पत्ति पनि थियो। एउटा त्यो समयमा रोमी राज्यले रोमीहरूले राज गरिराखेको थियो। त्यो समयमा यहाँ चाहिँ यो सहर चाहिँ एकदमै प्रचलित भएको सहर थियो र त्यो आर्टेमिस एउटा भगवान भएको कारणले गर्दाखेरि सबै मानिसहरू जो चाहिँ येशू ख्रीष्टलाई आराधना प्रशंसा गर्ने व्यक्तिहरू पहिला उनीहरू विश्वासी हुनुभन्दा अगाडि उनीहरूले आर्टेमिसलाई नै आराधना प्रशंसा गर्थे। अनि मण्डलीमा के भइराखेको थियो एफिसीको मण्डलीमा भने त्यहाँ विभिन्न प्रकारका कुराकानीहरू भइराखेका थिए। विभिन्न प्रकारका अरू देवी देवताहरूको कुराहरू भएर अनि त्यो देवी देवताहरूले के गर्छन् भन्ने कुराहरू भएको कारणले गर्दाखेरि पावलले के भन्नुभयो भने आफ्नो चर्चमा त्यो एफिसीको मण्डलीमा भन्नुभयो, हेर हाम्रो परमेश्वरको शक्ति त्यो आर्टेमिसको शक्ति भन्दा पनि महान शक्ति, किनभने परमेश्वर येशू ख्रीष्टद्वारा परमेश्वर महिमित हुनुभएको छ। येशू ख्रीष्टद्वारा परमेश्वरले आफ्नो शक्ति हामीलाई दिनुभएको छ र त्यो शक्ति चाहिँ येशू ख्रीष्टको शक्ति चाहिँ आर्टेमिसको शक्ति भन्दा पनि, त्यो देवी देवताको शक्ति भन्दा पनि अझै ठुलो शक्ति हो। किनभने परमेश्वर येशू ख्रीष्टद्वारा महिमित हुनुभयो र येशू ख्रीष्टलाई परमेश्वरले आफ्नो पिताले मृतबाट पनि, मरेकोबाट पनि येशू ख्रीष्टलाई तेस्रो दिनमा बौरी उठाउनु भयो र त्यो शक्ति जुन शक्तिले प्रभु येशू ख्रीष्टलाई मृत्युबाट उठाउनु भयो त्यही शक्ति आज उहाँले तपाईँ र मलाई दिनुभएको छ पवित्र आत्माद्वारा है। जुन शक्तिले येशू ख्रीष्टलाई जिउँदो पार्नु भयो त्यो शक्ति आज हामीसँग, त्यो शक्ति के हो भन्दाखेरि पवित्र आत्माद्वारा परमेश्वरले येशू ख्रीष्टलाई बौरी उठाउनु भयो है। त्यस्तै प्रकारले त्यो शक्ति अहिले हामी कहाँ पनि छ। तर हामीलाई के चाहिन्छ भने पहिला हामीलाई चाहिँ परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि चाहिन्छ र परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि चाहिँ संसारको ज्ञान र संसारको बुद्धि भन्दा एकदमै फरक छ। हामी जहिले पनि परमेश्वरको बाटोमा हिँड्नुपर्छ। आज तपाईलाई परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धिको आवश्यकता छ भने माग्नुहोस्। जसरी याकुबको पुस्तकमा भनेको छ, यदि तिमीहरूलाई ज्ञान र बुद्धिको खाँचो छ भने परमेश्वरसँग माग, किनभने परमेश्वरले ज्ञान र बुद्धि दिनुहुन्छ।
दोस्रो कुरा, हामीलाई ज्ञान र बुद्धि मात्र होइन, दोस्रो कुरा हामीलाई परमेश्वरबाट प्रकाशको आत्मा चाहिन्छ। यो प्रकाशको आत्मा भनेको के हो? इङ्ग्लिसमा रेभलेसन भनेर भनिन्छ, प्रकाश है। यो प्रकाशको आत्मा भनेको के हो भन्दाखेरि जब हामी कतिचोटि हामी प्रार्थना गर्छौं, हामी वचन पढ्छौं, अनि वचन पढ्दाखेरि के लेखेको हो, के भनेको हो भन्दा बुझ्नलाई कतिचोटि गाह्रो पर्छ है। हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई प्रकाशको आत्मा चाहिन्छ है। परमेश्वर पवित्र आत्माद्वारा हामीलाई प्रकाशको आत्मा चाहिन्छ। हामी के भन्नुपर्छ भने जब हामी प्रार्थना गर्छौं, वचन पढ्नुभन्दा अगाडि हामी प्रार्थना गरेर पवित्र आत्मा यो वचनलाई खुल्ला पार्नुहोस्, यो वचनलाई उज्यालो पार्नुहोस्, यो वचनलाई प्रकाशित पार्नुहोस्, ताकि म यो वचन जब पढ्दछु यो वचन चाहिँ म यदि बुझ्न सकूँ, पवित्र आत्मा मेरो हृदयमा बोल्नुहोस् यो वचनद्वारा भनेर परमेश्वरको प्रकाशको आवश्यकता छ। जसरी हामी अँध्यारोमा जाँदाखेरि एउटा टर्च लाइट या त बत्ती बाल्छौं, जब हामीले टर्च लाइट या बत्ती बाल्छौं अँध्यारो हटेर जान्छ। त्यस्तै प्रकारले जब पवित्र आत्माले आफ्नो प्रकाश पठाउनुहुन्छ, त्यो प्रकाश पठाएपछि हामी के गर्दछौं भन्दाखेरि यो वचनमा के लेखेको हो, यो कालो अक्षर सेतो पन्नामा कालो अक्षर मात्रै जब प्रकाश आउँछ, जब पवित्र आत्माले खोलिदिनुहुन्छ, त्यो अचम्म प्रकारले त्यो वचन चाहिँ तपाईको हृदयमा, तपाईको आत्मामा, तपाईभित्र जागृत भएर एकदम अचम्मले जीवित हुन्छ। त्यसै कारणले हामीलाई परमेश्वरबाट प्रकाशको आवश्यकता चाहिन्छ। तेस्रो कुरा, हाम्रो हृदयका आँखा उज्यालो हुनुपर्छ। परमेश्वरको महानता, हामी परमेश्वरको महान शक्तिद्वारा यदि चुनौती माथि विजय हुन चाहन्छौँ भने हामीलाई परमेश्वरको ज्ञानको आवश्यकता छ, उहाँको बुद्धिको आवश्यकता छ। दोस्रो कुरा, हामीलाई पवित्र आत्माद्वारा प्रकाशको आवश्यकता छ। तेस्रो, हाम्रो आँखा, हृदयको आँखा उज्यालो हुनुपर्छ। हृदयको आँखा, हाम्रो यो दुईटा आँखा छ यहाँ है, यो दुईटा आँखा, यो चाहिँ हाम्रो दुईटा आँखाले बाहिर यता के हो कसो हो भनेर हामी हेर्छौं, कहाँ जानुपर्छ कता नजानु, कुन ढुङ्गामा आफ्नो खुट्टालाई नहान्नु है। अनि बाटो, यदि हामी बाटो क्रस गर्छौं भने यताबाट कार आएको छ कि छैन, उताबाट कार आएको छ कि छैन हेरेर बाटो हामी क्रस गर्छौं। यो आँखाले अरू व्यक्तिलाई देख्दछौं, यो आँखाले हरेक कुराहरू देख्दछौं। आज यो आँखाले म यो क्यामेरामा हेरिराखेको छु तपाईहरुको माझमा, र यो आँखा शारीरिक संसारिक यो आँखा जुन छ, यो आँखाले हामीलाई, यो आँखा चाहिँ एउटा बत्ती जस्तै भएर हामीले बाहिरका कुराहरू सबै हेर्छौं। त्यस्तै प्रकारले यदि हामी आत्मिकी कुरालाई बुझ्नुपर्छ, यदि परमेश्वरको आत्मिकी वचन र आत्मिकी कुराहरूलाई र स्पिरिचुअल वर्ल्ड हामी भन्छौं, यो आत्मिकी संसारलाई हामी हेर्ने हो र त्यहाँ हिँडडुल गर्ने हो र आत्मिकी कुराहरूलाई बुझ्ने हो भने हामीलाई हाम्रो आत्माको आँखा खोलिनुपर्छ, हाम्रो आँखा चाहिँ उज्यालो हुनुपर्छ। र त्यो आँखा, आत्मिकी आँखा जुन छ, त्यो आँखा, आत्मिकी आँखाले आत्मिकी संसारलाई, परमेश्वरको संसारलाई, आत्मिकी वर्ल्ड, स्पिरिचुअल वर्ल्ड भनेर भन्छौं, यो स्पिरिचुअल वर्ल्डलाई, आत्मिकी संसारलाई देखभाग, जसरी हामीले नेचुरल वर्ल्डलाई यो नेचुरल आँखाले देख्दछौं, त्यस्तै गरी हाम्रो आत्मिकी आँखा खुलेपछि आत्मिकी संसारलाई हामी देख्न सक्छौं, हामी आत्मिकी रूपमा हिँड्न सक्छौं, हामी आत्मिकी रूपमा कुराकानी गर्न सक्छौं,
हामी आत्मिकी रूपमा अरू व्यक्तिलाई, जब अरू व्यक्तिहरू हिँड्छन्, हामी प्रार्थना गर्छौँ, आत्मिकी आँखाद्वारा हामी आत्मिकी संसारलाई हेर्छौँ र त्यो व्यक्तिलाई के भइराखेको छ र त्यो व्यक्तिलाई परमेश्वरले के भन्नुभएको छ, हामी सबै कुरा देख्न सक्छौँ। यदि हामी हाम्रो चुनौतीबाट हामी हाम्रो चुनौतीमा विजय हुन चाहन्छौँ भने हाम्रो आत्मिकी आँखा खोलिनुपर्छ। अनि आत्मिकी आँखा कसरी खोलिन्छ भन्दाखेरि परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो आत्मिकी आँखालाई खोल्नुहुन्छ। हामी प्रार्थना गर्नुपर्छ, प्रभु हाम्रो आत्मिकी आँखालाई, मेरो आत्मिकी आँखालाई खोलिदिनुहोस्, ताकि म आत्मिकी कुरा, परमेश्वर तपाईको कुरा, परमेश्वर तपाईको राज्यको कुरा, परमेश्वर तपाईले मलाई किन बोलाउनु भएको छ भन्ने कुरा, मेरो उद्देश्य तपाईमा के हो भन्ने कुरा, सबै कुरा म देख्न सकूं। मेरो आत्मिकी आँखालाई खोलिदिनुहोस् प्रभु, ताकि म कुन कुरा दुष्टले ल्याएको हो र कुन कुरा प्रभुबाट हो भनेर बुझ्न सकूं भनेर हामी प्रार्थना गर्नुपर्छ। अनि जब हामी प्रार्थना गर्छौँ, हामी चुनौती आएको बेलामा हामी भन्छौँ, प्रभु मलाई आत्मिकी आँखा खोलिदिनुहोस् ताकि म आत्मिकी कुराहरू बुझ्न सकूं। यो चुनौती किन आएको हो मेरो जीवनमा म जान्न सकूं, मेरो आत्मिकी आँखालाई खोलिदिनुहोस् भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले हाम्रो आत्माको आँखालाई खोलिदिनुहुन्छ। अर्को कुरा, हामीलाई परमेश्वरले कुन आशाको निम्ति बोलाउनु भएको छ भन्ने कुरा जान्नुपर्छ। जब हाम्रो जीवनमा चुनौती आउँछ, कतिचोटि हामी चुनौती आएको बेलामा किन यो चुनौती, कतिचोटि दुःख कष्ट भएको कारणले गर्दाखेरि अनि किन यो दुःख कष्ट आएको हो भनेर हामी कतिचोटि निराशा हुन्छौँ। निराशा हुनुभन्दा अगाडि हामी के गर्नुपर्छ भने, यदि त्यो चुनौतीमाथि हामी विजय हुने हो भने हामी भन्नुपर्छ, प्रभु तपाईले मलाई किन बोलाउनु भएको हो, तपाईले मलाई किन चुन्नु भएको हो, तपाईले मलाई चुन्नु भएको छ, त्यस कारणले गर्दाखेरि मेरो जीवनद्वारा तपाईले केही न केही काम त गर्न चाहनुहुन्छ। यो चुनौती आएको छ आज मेरो जीवनमा, म यो चुनौतीबाट विजय, यो चुनौतीमाथि विजय हुन चाहन्छु, तर मलाई तपाईको शक्तिको आवश्यकता छ। मलाई देखाउनुहोस्, मलाई थाहा छ कुन आशा, परमेश्वरले किन हामीलाई चुन्नुभयो भन्दाखेरि परमेश्वरले हामीलाई पहिलो कुरा चुन्नुभयो ताकि हामी अरू व्यक्तिलाई सुसमाचार प्रचार गर्न सकौँ। परमेश्वरले हामीलाई चुन्नुभयो ताकि हामी अरूलाई प्रभु येशूको राज्यमा ल्याउन सकौँ। परमेश्वरले हामीलाई चुन्नुभयो ताकि हामी अरूको निम्ति आशीषित व्यक्ति बन्न सकौँ। परमेश्वरले हामीलाई चुन्नुभयो ताकि हामी अरूलाई इन्करेजमेन्ट, अरूलाई उत्साह दिन सकौँ। परमेश्वरले हामीलाई चुन्नुभयो ताकि हामी परमेश्वरको राज्यमा भाग भएर, राज्यमा एउटा उहाँको सेवक भएर, सेवकाई जहाँ हामीलाई परमेश्वरले राख्नु भएको छ त्यो ठाउँमा एउटा सेवकाई गर्न सकौँ, ताकि अरू व्यक्तिले येशू ख्रीष्टलाई मेरो जीवनद्वारा चिन्न सकोस्। त्यो कारणले परमेश्वरले हामीलाई चुन्नु भएको हो। हाम्रो सम्पत्ति के हो भन्ने कुरा हामी थाहा पाउनुपर्छ। अर्को कुरा है, हाम्रो सम्पत्ति के हो? यदि हामी हाम्रो चुनौतीबाट छुटकारा र चुनौतीमा हामी विजय हुने हो भने हामीलाई हाम्रो सम्पत्ति के हो, परमेश्वरको राज्यमा हाम्रो सम्पत्ति के हो भन्ने कुरा हामी थाहा पाउनुपर्छ है। परमेश्वरले हामीलाई एकदमै आत्मिक रूपमा धनी बनाउनु भएको छ है। हामीमा सबै कुरा छ। परमेश्वरले आत्मिक रूपमा प्रभु येशू ख्रीष्ट जब स्वर्गमा हुनुभयो, यहाँ एफिसीको पुस्तकमा भनेको छ, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर आफ्नो पिताको दाहिने हातमा बस्नुभयो, दाहिने हातपट्टि बस्नुभयो। र दाहिने हात कस्तो? दाहिने हात बाइबलमा जब दाहिने हात भनिन्छ त्यो चाहिँ एउटा अथोरिटी है, अथोरिटी को शासन अधिकार है, शासन अधिकारको बारेमा बताएको। परमेश्वरले तपाईं र मलाई अधिकार र शासन गर्ने अधिकार दिनुभएको छ, आत्मिक रूपमा, संसारिक रूपमा होइन,
आत्मिक रूपमा हामी अधिकार गर्न सक्छौँ। येशू ख्रीष्टको नाममा दुष्ट आत्माहरू निक्लिनुपर्छ। येशू ख्रीष्टको नाममा रोगी बिरामीहरू निको हुनुपर्छ। येशू ख्रीष्टको नाममा हामी खाँचोहरू पुरा हुनुपर्छ। येशू ख्रीष्टको नाममा हामी विजय हुनेछौँ। येशू ख्रीष्टको नाममा हाम्रो चुनौतीहरू आएको समयमा हामी विजय हुन सक्छौँ। येशू ख्रीष्टको नामद्वारा अचम्म काम हुन्छ, किनभने परमेश्वरले येशू ख्रीष्टलाई दाहिने हातमा राख्नुभयो र येशू ख्रीष्टद्वारा उहाँले जुन अधिकार येशू ख्रीष्टलाई दिनुभयो, येशू ख्रीष्टले भन्नुभयो त्यो सबै अधिकार म तिमीहरूलाई दिनेछु। र आज हामीलाई परमेश्वरले येशू ख्रीष्टले आफूमा भएको सबै अधिकार तपाईँ र मलाई दिनुभएको छ। येशू ख्रीष्टको नाममा हरेक कुराहरू, जब हामी येशूको नाममा केही कुरा गर्छौँ त्यो अवश्य पनि हुनेछ। येशू ख्रीष्टको नाममा दुष्ट आत्माहरू निक्ली भनेपछि निक्लिनुपर्छ। येशू ख्रीष्टको नाममा चङ्गाई हो भनेपछि चङ्गाई हुनुपर्छ। येशू ख्रीष्टको नाममा तिम्रो खाँचोहरू पुरा होस् भनेपछि खाँचोहरू पुरा हुनुपर्छ। सबै कुरा येशू ख्रीष्टको नाम लिएपछि हरेक कुरा सम्भव छ। त्यो शक्ति आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र आजको सेसनद्वारा हामीले के बुझ्न सक्छौँ भने परमेश्वरको शक्तिद्वारा हामी हाम्रो चुनौतीहरूमा विजय हुन सक्छौँ। जब तपाईँमा चुनौती आउँछ, कुनै कस्तो प्रकारको चुनौती, जस्तो सुकै चुनौती भए तापनि त्यो चुनौती आएको बेलामा येशू ख्रीष्टकहाँ जानुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु येशू तपाईँ मेरो परमेश्वर, तपाईँको शक्तिद्वारा म यो चुनौतीमा अवश्य पनि विजय हुनेछु। हामी प्रार्थना गर्नेछौँ। अहिले तपाईँलाई जुन कुराको पनि चुनौती छ, अहिले तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई जस्तो गाह्रो अवस्था होस्, यदि तपाईँ सजिलो अवस्थामा, राम्रो अवस्थामा हुनुहुन्छ भने परमेश्वरलाई धन्यवाद होस्। अरूको लागि प्रार्थना गर्नुहोस्। तपाईँ यदि गाह्रो अवस्थामा हुनुहुन्छ भने आँखा बन्द गर्नुहोस्, आफ्नो ठाउँमा उठ्नुहोस्। अहिले म तपाईँको लागि प्रार्थना गर्नेछु। आउनुहोस्। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाममा हामी हाम्रो चुनौतीहरूमा अवश्य पनि विजय हुनेछौँ, किनभने तपाईँको शक्तिद्वारा हामी हिँड्दछौँ। अहिले प्रभु येशू ख्रीष्टको नाममा हरेक रोग बिरामीहरू निको हो भनी म आज्ञा गर्दछु। प्रभु येशू ख्रीष्टको नाममा दुष्ट आत्मा, हरेक दुष्ट आत्मा तैँले जुन प्रकारले व्यक्तिहरूलाई बाँधिराखेका छस्, अहिले म आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा त निस्केर जा, छोडी जा। येशू ख्रीष्टको नाममा प्रत्येक व्यक्तिहरू निको होस्, चङ्गाई होस्। प्रभु येशू, जतिजनालाई खाँचो छ, आवश्यकता छ, प्रभु प्रत्येक येशू ख्रीष्ट तपाईँको शक्तिद्वारा त्यो आवश्यकता, त्यो खाँचोहरू पुरा होस् पनि म प्रार्थना गर्दछु। अहिले हामी यो सबै समय तपाईँको हातमा राख्दै माग्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। तपाईँहरूले यो वचन सुन्नुभएको लागि म धन्यवाद भन्दछु र भोलि फेरि पनि हामी तपाईँहरूको माझमा, म तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आउँदछु र तपाईँहरू आफ्नो हृदयलाई तयार पार्नुहोस्, आफ्नो मनलाई तयार पार्नुहोस्। यो 3 दिनको क्याम्पमा परमेश्वरले अचम्मको काम गर्नुहुनेछ अनि मलाई विश्वास छ रोगी बिरामीहरू निको हुनेछन्, दुष्ट आत्माहरू भागेर जानेछ र तपाईँहरूले स्वतन्त्रता महसुस आफ्नो जीवनमा गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाममा हामी माग्दछौँ। आमेन।